मैले यो देशको राजनीति र नेताको परिभाषा परिवर्तन गर्नका लागि म त्यतिकै कार्यकाल गुजार्ने यसो हिँड्ने सुकिलो मुकिलो होइन। म नेताको परिभाषा राजनीतिको परिभाषा दुईटै परिवर्तन गरिसक्छु। 1-2 वर्ष हेर्नुहोस्। नेता भन्ने बित्तिकै धुस्रै फुस्रै र असिन पसिन हिँड्नुपर्छ। चिल्लो चाप्लोलाई नेतै भन्दैन। माटो नछुने र ढुङ्गा नबोक्नेलाई त भोटै दिँदैन। 1-2 वर्ष पर्खिनु नि। सबै युवाहरू कहाँबाट आएर यसरी सघाइराख्नु भएको छ। हिजोको पानीले केही अवरोध भयो कि भन्ने सबैलाई चासो भएर झन् आज धेरै ऊर्जाको साथ आउने क्रम जारी छ। नयाँ नयाँ हिजोभन्दा नयाँ अनुहारहरू पनि देखिरहेछ। यस्तो युवा जोसहरूलाई यहाँ देश बनाउनमा प्रयोग भइरहेछ। गोर्खा बटालियन ट्रेनिङ सेन्टर रहेछ। युवा टोलीहरू र हाम्रो भाइ त आज पनि हेर्छु है, भाइको मेहनत देखेर चाहिँ एकदम सबैजना चकित भइरहेछ। यति कन्टिन्यू काम गरिरहेछ। भाइ चाहिँ +12 पढेको विद्यार्थी रहेछ। सबै भाइ देश बनाउन जुटेका हातहरू। अनि आज वैशाख 10 गते, हिजो 9 गते सुरु भएको, आज पनि पुनः श्रमदान चलिरहेछ। धमाधम काम भइरहेछ। हिजो यसरी क्लस्टर गजबले भएको थियो। राति पानीले केही अवरोध गरे तापनि काम आज निरन्तर भइरहेछ। झन् गजबले काम भइरहेछ। हिजो माटो पुरा आयो पनि यस्तो। नमस्ते। नमस्ते। सबैजना आइसक्नु भएको छ। हिजो पानीले निकै दुःख चाहिँ दियो। ठुलै पानी आएको थियो र पनि यस्तो बिगा हुनबाट चाहिँ बचेको रहेछ। यसरी निरन्तर काम श्रमदानबाटै आज दिनभरिमा आज लगभग काम सकिने। हिजो पानी नपरेको भए चाहिँ काम सकिन्थ्यो आज। नमस्ते हजुर। आज धमाधम आज युवा हो। यसरी अब यहाँ बटालियनहरू आएको छ। हाम्रो गोर्खा एकाडेमीको टोलीहरू आएको रहेछ भाइहरू। नमस्ते। गुड मर्निङ हजुर। बिहानदेखि सुरु भयो। कति बजे सुरु भएको यो? 7:30 होला। धमाधम। हिजो त्यस्तो खासै क्षति त पुऱ्याएन नि पानीले। गुड मर्निङ। ल युवाहरू यसरी लागेको छ। कुन ट्रेनिङ हो भाइहरू? कुन ट्रेनिङ हो भाइहरू? रनर गोर्खा? कुद्ने गोर्खा टोली पो रहेछ त एकदम ज्यादा। ल युवा टोलीहरू यसरी आफ्नो ठाउँ देश बनाउनलाई यसरी जुटेको देख्दा एकदम साह्रो खुसी लाग्छ। सबै युवाहरू यसरी जुटिरहेछ। धमाधम काम गरिरहेछ। म चाहिँ मर्निङ वकबाट अहिले आइरहेछु। मर्निङ वकबाट फर्किने क्रममा यस्तो पोजिटिभ सोच लिएर आयो भने जे कुरा पनि पोजिटिभै हुन्छ। नेगेटिभ लिएर आयो भने राम्रो कुरा पनि नेगेटिभ हेर्छ। पानी आयो पानी। हाम्रो टुचन टोलीहरू पनि छ हाम्रो भाइहरू। ठुला ठुला गफलाउने होइन, साना साना काम गरौँ। एकअर्काको विरोधमा होइन, मिलेर अघि बढौँ। ठुला ठुला गफलाउने होइन, साना साना काम गरौँ। ठुला ठुला गफलाउने होइन, साना साना काम गरौँ। एकअर्काको विरोधमा होइन, मिलेर
बढौँ हाम्रो भाइ त आज पनि यसो भाइको मेहनत देखेर चाहिँ एकदम सबैजना चकित भइरहेछ। यति कन्टिन्यू काम गरिरहेको भाइ चाहिँ +12 पढेको विद्यार्थी रहेछ। सबै पाइप टेस्ट बनाउन जुटेका हातहरू। निदरीको माया यथार्थ छोडेर आकाश डुल्नु किन